नमस्ते साथीहरू। आज चाहिँ पशुपतिनाथ गएको थिएँ। पत्रकारहरूले चाहिँ हेर्नुभयो मलाई अनि 2 शब्द भनिदिनु न भनेर पत्रकारहरूले बोल्नुभयो अनि मैले न्युजमा चाहिँ बोलेँ। भिडियो हेर्नु है। जय शम्भु। यतिखेर हामी पशुपतिनाथ दर्शन गर्नको निम्ति यहाँ आउनुभएको भक्तजनहरू पुरा राख्नको निम्ति यतिखेर पशुपतिनाथ आएका छौँ भने बालेन शाह प्रधानमन्त्री भयो भने बालेन शाह जति केजीको हुनु छ त्यति नै लड्डु शिवजी भगवानलाई चढाउँछु भन्नुभएको मैले यतिखेर पशुपतिनाथमा हामीले भेटेका छौँ र आज शिवजी अब आज पनि प्रे गरेर आउनु भएको छ भगवानलाई प्रार्थना गरेर आउनु भएको छ। भनेपछि बालेन जति केजी छ त्यति नै लड्डु चढाउने अब प्रधानमन्त्री भएपछि जित्नुहुन्छ बालेन शाहले ढुक्नुहुन्छ। कति केजी होला बालेन शाह यसो अनुमान शान्तिनगरबाट आउनुभएकी मसिनो हुनु होला लगभग 70 जति हुनसक्छ लगभग। अहिले त घट्यो होला 65 जति हुनुभएको छ। बालेन शाहको वेट जति छ त्योभन्दा 5 केजी अझै बढी लड्डु थपेर पशुपतिनाथमा उहाँले चढाउने भन्नुभएको छ। बालेन शाहलाई यति धेरै माया किन? विश्वास छ झापामा झापाली जनताहरूले चाहिँ यो विश्वासलाई तोड्ने हो कि हराइदिने हो कि केपी शर्मा ओलीसँग भिड्दैछन्? भनेपछि मनमा तन्त्रमा होइन सबैको बालेन प्रधानमन्त्री भयो भने साँच्चीकै देश निकास पाउँछ। आफन्त त होइन नि तपाईँ बालेन शाह। कतै भाइरल हुनको लागि भन्नु त भएन नि हजुरले। कतिले त कमेन्टमा लेख्छ नि भाइरल हुनलाई चाहिँ भन्ने भनेर। भाइरल हुने लक्ष्य थिएन, त्यसरी बनाएको पनि थिएन भिडियो त। बालेनप्रतिको माया विश्वास आस्था हजुर घरको त हजुरको नाम चाहिँ भनिदिनुहोस् त। फोन गरेर चाहिँ बालेन शाहको छिमेकी पर्नु अहिलेसम्म भेट्नु भएको छ छैन? भनेपछि भिडियोमा मात्रै